Describing. Okay, look at here. How to describe people? यसमा क्वेशन कस्तो आउँछ भने describe your grandmother किनभने हाम्रो त्यो हेरिटेजको फर्स्ट नम्बरमा ग्रान्डमदरको बारेमा छ अनि यो 2.5 मा चाहिँ write a police description of a person or something who has been involved in कि something भनेर आउँछ अब त्यो theft भयो robbery भयो हैन can be like this moreover अर्को चाहिँ आउने क्वेशन भनेको चाहिँ नकराउ बन्द गर माइक बन्द गर त यहाँ उ कराउने हैन क्लासरुम बन्द गर माइक बन्द गरेर त अल्छिला कराउनेहरु ओभर स्मार्ट हुनुहुन्न के यहाँहरुलाई पनि त मान्छे छ नि क्लास गरिरहेको छु यहाँ उ गरेर आउँछ अनि अर्को क्वेशन भनेको चाहिँ डिस्क्राइब योर बेस्ट फ्रेन्ड भनेर आउँछ है डिस्क्राइब गर्नलाई व्हाट आर द बेसिस आधारहरु के हो के डिस्क्राइब गर्ने यसमा चाहिँ हामी यु क्यान राइट नेम्स अल्सो यु क्यान राइट एज अल्सो अनि हामीले फर्स्टमा 4 वटा चाहिँ के रे सेन्स पर्सेप्सनहरु पढेको छौं के पढेको छौं ग्रान्डमदर के डिस्क्राइब गर्न सकिन्छ रे के युज गरेर पुलिसको ग्रान्डमदरलाई डिस्क्राइब गर्ने के आधारमा गर्ने थियो उसको त्यो स्कार्फ अनि त्यो के भन्छ त्यो उसले त्यो के ब्याग प्लास्टिक शपिङ ब्याग गर्न सकिन्थ्यो राइट अर्को हेरिङबाट गर्न सकिन्थ्यो भने तिमीले हजुरआमालाई के तरिकाले चिन्न सकिन्छ स्मेल स्मेलबाट चिन्न सकिन्थ्यो टच गरेर फिल गर्न फिल टच हैन फिल स्मेलबाट स्मेलिङबाट गर्न सकिन्थ्यो टच भने पनि हुन्छ लुक अर्को चाहिँ के टचबाट भने पनि हुन्छ अथवा त्यसलाई हामी के भन्न सक्छौं अर्को हेरेर सिइङ भने के त त्यसो भए यो 4 वेजबाट हामीले चिन्न सक्छौं भनेको थियौ यो 4 सेन्स पर्सेप्सनलाई सेन्स पर्सेप्सन भनिन्छ यहाँ 5 वटा हुन्छ टोटलमा अर्को चाहिँ टेस्टिङ हो टेस्टिङ चाहिँ हामीले अब मान्छेलाई खान मिल्दैन त्यस कारणले हैन यहाँनिर त्यो चाहिँ छैन यो 4 वटा तरिका बाहेक मैले भने डिस्क्राइब योर बेस्ट फ्रेन्ड डिस्क्राइब योर ग्रान्डमदर डिस्क्राइब एनी पर्सन हु इज इन्भल्भ इन रबरी थेफ्ट भनेर आयो भने यो 4 वटा थिंग्स लेख्न सकिन्छ एक्सेप्ट नेम एज राइट हाइट फर एक्जाम्पल वेट फर एक्जाम्पल हैन त्यो भन्दा बाहेक मैले के भनिरहेको छु सुन है अरु जस्तै कि मैले के भने यु क्यान राइट यो भन्दा अगाडि नै हामीले लेख्न सकिन्छ डिस्क्राइब योर बेस्ट फ्रेन्ड भन्यो भने नम्बर अब मैले यसलाई चाहिँ आई रोमनाइज गरे फर्स्टमा यु क्यान राइट नेम लेख्न सकिन्छ राइट यु क्यान नेक्स्ट वान इज एज लेख्न सकिन्छ अर्को फर एक्जाम्पल के लेख्न सकिन्छ वेट लेख्न सकिन्छ है अरु के लेख्न सकिन्छ हाई मात्रै गर्ने हैन बोल न के लेख्न सकिन्छ कलर सर कलर कस्तो छ हाइट लेख्न सकिन्छ है अनि कलर लेख्न सकिन्छ भनेको चाहिँ कलर भने कम्प्लेक्सन है कम्प्लेक्सन लेख्न सकिन्छ हैन अब हेयरहरु चाहिँ अरु बाँकीहरु यहाँनिर पनि छ यो यहाँनिर हेरेर त फिचर फिजिकल फिचर भन्ने ठाउँमा देख्छौ के भनेर लेखेर चाहिँ हेयरको टाइप हामीले मान्छेको हेयर कस्तो हुन्छ कर्ली हुन सक्छ स्ट्रेट हुन सक्छ फेयर हुन सक्छ सर्ट डार्क हैन शोल्डर लेन्थ हैन केटीहरुले चाहिँ शोल्डर लेन्थ मात्रै पाले हुन्छ लामो पाल्न छोडिसके हैन अनि यो वेभी यस्तो कलर्समा लेख्न सकिन्छ अनि फर एक्जाम्पल फेस मैले फेस चाहिँ राउन्ड हुन्छ ओभल हुन्छ स्क्वायर हुन्छ रे स्क्वायर त खै मान्छेको ठ्याक्कै स्क्वायर जस्तो देखिँदैन खासै हैन अनि डार्क हुन्छ यो कम्प्लेक्सन कुरा गरे हामीले हाम्रोमा ब्राउन कम्प्लेक्सन लेख्छ हामी नेपाली मान्छेहरु ब्राउन कलरको हुन्छौं आइजहरु मान्छेको न्यारो हुन सक्छ रे वाइड हुन सक्छ ब्राउन हुन सक्छ ब्लू हुन सक्छ अनि आइब्रोहरु हैन केटी मान्छेले मिलाएको हुन्छ अब यस्तै भनेर हुँदैन थिक लेख्न सकिन्छ रे थिन लेख्न सकिन्छ अरु केटी मान्छेहरुलाई थाहा होला भन्दा बेसी अनि नोज कस्तो हुन्छ हैन बाहुनहरुको यस्तो होला
यो होला long, अनि क्रक पनि भनेको छ हैन अलिकति घुङ्गुर्केको बाङ्गो हैन अनि फ्ल्याट पनि लेख्छ मान्छेहरूले है FLAT फ्ल्याट नोज र अनि यो पोइन्टेड नोज भन्छ है मान्छे हैन बाहुनहरुको हाम्रो पोइन्टेड long पनि हुनु। हुन्छ खानेकुरा मान्छेले भन्दा अगाडि नाकले खाने हैन लिप्स हुन्छ रे यस्तै Thick, thin. पिन हुन्छ रे देयर आर मेनी वर्ड यो पेज को यही 2.5 को चाहिँ लास्टमा एउटा चाहिँ प्यासेज छ त्यसमा गएर हामीले यो मान्छेको नोजहरु कस्तो हुन्छ भन्ने कुरा यो चिनहरु कस्तो हुन्छ भन्ने कुरा यहाँ पत्ता लगाइन्छ है लेट मी टर्न पेज 2.5 को हाम्रो यो मिनिङ इन्टु वर्ड के लास्टमा छ रिडिङ प्यासेजहरु छ यहाँनिर छ भाइ 2.5 कता होला यो एकैचोटि 4 को आयो त के भएर यहाँ हेर्नुस् Page number 167 मा 67 2.5 यहाँ छ है describing people. डिस्क्राइबिङ पिपल भन्नेमा यहाँ अरु चीजहरु के हुन सक्छ भनेर हामी यहाँ हेर्न सक्छौं यहाँ मान्छेको डिस्क्रिप्सनको नि स्याम्पल यही छ द म्यान हैज गट स्ट्रेट डार्क हेयर इट्स फेयरली शॉर्ट ही हैज गट अ पार्टिङ भनेको सिउँदो छुट्याएको है ही हैज स्लाइटली बाल्ड तालु खुलेको छ रे विथ रेसिडिङ हेयर लाइन हैन छेउमा मात्र बाँकी बसेको तालु खुलेर बिचमा चाहिँ केही नभएको दैट मिन्स he has got sideburns on each side of his face है sideburns हरु अलिअलि कपाल सपाल के भन्छ त्यसलाई दाढी भन्छ होला हैन he has got a square face रे अब स्क्वायर फेस हो कि कस्तो अब with white quite a few wrinkleहरु पनि छ रे अलिअलि अनि his nose is slightly crooked अलिकति बाङ्गो छ he has got a cliff chin चिनमा चाहिँ के छ दुईटा चिउडो तीनटा चिउडो भन्छौ नि हैन चिउडो छुट्टेको छ दुईटा भने होला क्लिफ चिन भनेर अनि यो चाहिँ मेनको भयो वुमनको द वुमन हैज शोल्डर लेंथ वेबी ब्लोन्ड हेयर शी हैज गट अ क्वाइट लङ फेस विथ अ पोइन्टेड चिन यसरी लेख्न सकिन्छ है with a pointed chin and her nose is long and pointed too. She has got thin lips, freckles, and she has got a dimple on one cheek. यसरी लेख्न सकिन्छ यो चाहिँ स्याम्पल भयो यो भन्दा बाहेक स्याम्पल चाहिँ अनि हामीले स्पेशल फिचर भनेको चाहिँ हामी हुलिया जस्तो भन्छौं नि मान्छेलाई ठ्याक्कै चिन्ने डिम्पल होला कसैको काहीँ दागहरु हुन सक्छ स्कार हैन मोल भनेको चाहिँ काहीँ के हुन सक्छ कोठीहरु हुन सक्छ यो मोस्ट्याचहरु हुन सक्छ हैन बियर्ड हुन सक्छ अनि पिम्पल त अब यो टेम्पररी हुन्छ यसरी हामीले मान्छेलाई डिस्क्राइब गर्न सक्छौं यसको लागि चाहिँ यु क्यान सी वन स्याम्पल हियर 2.5 यो अर्को हाम्रो त्यो स्टुडेन्ट बुकमा एउटा स्याम्पल पनि दिएको छ म अहिले यो कुरामा फेरि पछाडी आउँछु अब यहाँ एउटा कुरा चाहिँ के छ भने हामीले क्लासरुममा चाहिँ नपढेको कहिले काहीँ आउन सक्ने त्यसलाई पढाउँ कि नपढाउँ भनौँ अनि ठ्याक्कै आएको छ देखेको छैन है धेरै अगाडि आउँथ्यो यो एज त्यसलाई टेन्डर एज भन्छ अरे 12 इयर्सलाई टिन एज भनेको हैन टिन लाग्ने वर्डमा 12 सम्म लाग्दैन 12 बाट 13 बाट 19 सम्म आउने हैन मान्छेहरु अलिअलि भनेको नटेर्ने हैन अलिकति माथिने एज हो यो 19 20 बाट अलिकति मेच्योर हुन्छ मान्छेहरु 20 29 यसलाई 20s भन्छ है यो सुनौ है टेन्डर एज भनिन्छ 0 to 12 लाई अनि यो टिन भनेको यो 19 देखि के 13 देखि 19 20s भनेको 20 देखि 29 सम्मलाई हामी 20s भन्छौं अनि 30 to 39 लाई 30s भनिन्छ अनि 40 बाट 49 सम्मलाई 40s भनिन्छ अंग्रेजीमा चाहिँ अनि 50 देखि 59 सम्मलाई 50s भनिन्छ यस्तै गरी जान्छ 60s हुन्छ 70s हुन्छ 80s हुन्छ है
अब यो हिसाब यहाँ मिल्दैन क्या, यहाँ पुरानो कुरा भएको हुनाले अब यो हामीलाई यहाँ लेख्न चाहिँ अलिक समस्या हुन्छ, त्यस कारण मैले नपढाएको हो। यो अझै क्वेसनमा पनि आउँदैन। अर्ली, मिड एन्ड लेट कसरी छुट्याउने भन्ने कुरा हो है। लेट 20s हुन्छ, मिड 20s हुन्छ अनि लेट 20s हुन्छ। कसरी छुट्याउने भने अर्ली 20 भनेको यो 23 सम्म है, 24 देखि 6 सम्म चाहिँ मिड भनिन्छ अरे, अनि लेट चाहिँ 27 देखि हुन्छ। यो त याद हुनु पर्यो मान्छेलाई। 20 बाट चाहिँ हामीले 30 सम्म जानुपर्ने हो नि त होइन। यो 20s हो नि, सबैलाई थाहा छ नि, सबै 20s हो, सबै 20s हो। 20 देखि 29 सम्म, 20 देखि 29 सम्म। र यसलाई छुट्याउँदाखेरि 23 सम्म गऱ्यो भने अर्ली हुन्छ अरे 20 बाट, अनि 6 सम्म गऱ्यो भने मिडै हुन्छ अरे, अनि 7 बाट 9 सम्म चाहिँ लेट 20s हुन्छ। अब यहाँ हामीले यहाँ लेख्न पर्ने हुन्छ। रिचार्ड चाहिँ 1930 to 30 भनेर लेखेको छ, 30 to 33 को हाराहारीमा छ अरे, जन्मे होला यसले होइन। के भनेछ नि, से एप्रोक्सिमेटली वेन दिज पिपल्स वेयर बर्न एन्ड देन डिसाइड वाट एज दे आर नाउ। अब एज त कति हुन्छ, अब कति, अब यो 90-30 मा भनेको अब 100 वर्ष पुग्न लागिसक्यो। यो किताब पहिला लेखेको हुनाले यस्तो भयो कि। अब कहिले जन्मेको 33 भनेको छ, त्यहाँदेखि 33 मा जन्म्यो भने के हुन्छ, हि वाज बर्न इन द अर्ली 30s भन्नु पर्यो। अनि अब अहिले कति वर्ष भयो, यहाँ हिसाब गर्दै जाने। यो त हिसाब गर्नुपर्छ, आफैले हिसाब गर्ने। फेरि कति वर्ष जति भयो होला, 3 वर्ष। कहिले गर्यो 2020 भयो यो, 2020 माइनस 1933 110 भएन 90 अहिले त 90 वर्ष पुग्यो नि। 87 भएछ, मैले 33 गर्दाखेरि 87 हो। 87 भयो भनेपछि यो लेट कि अर्ली भयो, 7 भयो। लेट भयो। हि इज नाउ के भन्नु पर्यो, इन हिज लेट लेट 80 भन्नु पर्यो। यसरी लेख्न पर्छ। एउटा इक्जाम्पल दिन्छ यो चाहिँ इक्जाममा है, आयो भने अब यो मान्छे भन्ने ल 64 65 मा जन्मेछ। हामी 65 भनौँ किनभने पछाडिकोलाई लिउँ है। यो 65 पछाडि जन्मेछ। हामीले अबाउटमै त भन्ने हो क्या, ठ्याक्कै भन्दैनौँ यति वर्ष भन्दैनौँ, किनभने 64 65 भनेको छ। हामीले 65 लियो भने सजिलो हुन्छ, किन भनौँ न होइन। किन भन्दाखेरि अब अहिले त 2000 भइसक्यो, 20 भइसक्यो। एलान भन्यो भने एलान वाज बर्न इन, अब यहाँ सुरु गर्ने यसरी हो, ALAN, एलान वाज बर्न इन दी 45 भनेपछि के भयो, मिडल हो क्या न, मिडल के मिड 60s यसरी गर्नु पर्यो। कति वर्ष भयो, कति वर्ष भयो होला हिसाब गरौँ। 65 गरौँ 2000, अब आफैले गर्नुपर्छ। 202 माइनस 19 पछाडिको गरिरहेको है, 56 सर, कति 56 के भनेर लेख्नु पर्यो, हि इज नाउ इन हिज now is late की क्यों मिड 50 55 भन्यो भने मिड इन हिज मिड 50s भन्नु पर्यो। मिड 50 यो चाहिँ यसले लेखेको आन्सर किन यसले अगाडि गरे हो। अब अहिले हामीले 20 भनेर हिसाब गर्दैछौँ, त्यस कारणले नमिला हो है। के लेखेको चाहिँ हि वाज बर्न सम टाइम ड्युरिङ डिकेड भनेर लेखेछ। यस्तो डिकेड सिकेड नगरौँ, हामी चाहिँ ठ्याक्कै त्यही भनेर भन्ने, के भनेर भन्ने, यति वर्ष भनेर, मिड अर्ली भन्ने, यो डिकेड लेखेको छ। कुरो बुझेको छैन मैले भनेको, यो चाहिँ बुझ्नु पर्यो पहिला। यसलाई 0 to 12 हामी टेन्डर एज भन्छौँ है, 13 to 19 हामी टिन एज भन्छौँ, सबैलाई थाहा छ। अब यहाँबाट चाहिँ 20 सुरु हुन्छ, 20 भनेको 19 20 देखि 29 सम्म है, अनि 30s भनेको
32 39 सम्म 40s भनेको 42 49 50s भनेको बुझ्यो अब त्यति मात्रै भनेर नि भएन अब यु निड टु फाइन्ड आउट अर्ली हो कि मिड हो कि अर लेट हो राइट कसले दुईटा अन गरेर राखे जस्तो छ नयाँ नयाँ मान्छे आएका छन् तारा दासले हो जस्तो लागेको छ म हो रहेछ नि सर अनि यो भनौँ त रमा दिदी अन गरेर हल्ला भयो भने मैले बन्द गरिदिएँ लु भनौँ रमाजी अनम्युट भएको र मैले गर्दै यहाँ कसले हल्ला गर्छ ए 3 को चाहिँ कसरी गर्ने 1895 स्ल्यास अनि 1905 रहेछ कि त्यो टाइम चाहिँ कसरी गर्ने यसले चाहिँ यस्तो डिकेट भनेर भनिदियो हामीले एउटालाई मानेर गरे पनि हुन्छ हुन चाहिँ हैन हजुर 95 देखि 1905 बिचमा भने यसले चाहिँ ड्युरिङ भनेर भनिदियो अनि यसले एभरेजमा हेर्ने इन हिज 100 एबो भनिदियो यसले है त्यसो दुईटा डेट दियो भनेदेखि चाहिँ अलिकति हामीले अलिकति यो यसरी लेख्दाखेरि बेटर हुन्छ ड्युरिङ डिकेट यतिको बिचमा भनिदियो उसले त्यति भइसक्यो हि वाज बोर्न सम टाइम ड्युरिङ यति डिकेट भनिदियो अथवा एउटालाई लिएर गरे पनि हुन्छ अब हामीले गर्दाखेरि चाहिँ हैन अलिकति धेरै ग्याप छ क्या 95 छ अनि 1905 भनेपछि धेरै नै त्यो डिफरेन्सेसहरू छ त्यस कारणले यसले चाहिँ के गर्यो भने ड्युरिङ भनिदियो दुईटा बिचमा दुईटा डेट लेखिदिने ड्युरिङ भनिदिने यु क्यान डु इन द्याट वे एज वेल है अब यसमा चाहिँ 28 भनेर चाहिँ यसले लेट 20s भन्दै 8 देखि 9 भन्यो भने लेट 20s मै पर्छ 1 देखि 3 भनेको अर्लीमै पर्छ हैन त्यो त बुझिन्छ नि सबैले 6 देखि 1 भनेको पनि अर्लीमै पर्यो अनि समस्या भएन यति 6 वटा मात्र रहेछ यहाँ ल 5 मिनेटको समयमा यसलाई गर्ने हो कि अर्कोमा जाने हो कि यो अर्को नम्बरमा चाहिँ के भन्छ भने नाउ वर्क आउट दिज पिपल्स एप्रोक्सिमेट एज भनेको छ यहाँ गेस मात्र गर्ने अब ठ्याक्कै एज चाहिँ छैन जस्तो कि माइक स्टार्टेड स्कुल इन 1946 भन्यो भने अब यो कहिले जन्मियो होला हैन कति वर्ष जति भयो होला भनेको छ अब यो स्कुल सुरु गर्दाखेरि मान्छे 3-4 वर्षको 5 वर्षको हाराहारी हुन्छ आफैले गेस गर्ने कि यदि ठ्याक्कै पनि थाहा हुँदैन हामीलाई त्यसरी कसैले त 10 वर्षमा कसैले 20 वर्षमा नि स्कुल सुरु गर्छन् यस्ता मान्छेहरू अझै पनि छन् हैन तर हामीले एप्रोक्सिमेटली के भन्छ भने 5-6 वर्षमा मान्छेहरूले स्कुल 4-5 मा स्कुल सुरु गर्छन् भन्ने हाम्रो बुझाइ हो अब यसले 1947 मा स्कुल सुरु गर्यो भने कति वर्ष भयो होला ल 5 वर्ष जोडिदिनु पर्यो 20 कति वर्ष हुन्छ 47 मा घटाएर ल 72 भनेपछि के भयो अर्ली के भयो अर्ली 70s 70s अब यो यसको आन्सर अलि मिल्दैन मैले भने नि यो आन्सर अगाडि लेखे हुनाले अब हामीले अहिले लेख्नुपर्ने हुन्छ he is in his early 70s भन्ने नि सकिहाल्यो अल्बर्ट स्मिथ फट इन द फर्स्ट वर्ल्ड वार भन्यो यसले फर्स्ट वर्ल्ड वारमा फाइट गर्ने मान्छे फर्स्ट वर्ल्ड वार भनेको त कहिले हो 19 कति हो 1914 देखि 19 को हाराहारी भएको छ है 3 वर्षको हाराहारी भनौँ न हैन भएको छ अब त्यो त्यतिखेर 14 तिर चाहिँ त्यो मान्छे कति आदमी हुनलाई कति वर्ष हुनु पर्यो लगभग मिनिमम पनि 18-20 वर्ष हुनु पर्यो हैन यहाँ त ज्योतिषी हुनुपर्छ त हैन 1914 मा 20 वर्षको भएको मान्छे हैन त्यसमा 20 वर्ष जोडिदिनु त कति वर्ष हुन्छ अहिले कति वर्ष भयो होला त बाँचेको भयो भने 19 अब 106 सर अब 106 भनेपछि के भन्नु पर्यो above 100 भन्दै नि हुन्छ 20 जोडिदिनु पर्यो 20 जोड्दाखेरि त्यो मान्छे चाहिँ 1934 20 हो भने त्यस्तै हुने रहेछ ल हो त्यसरी हिसाब गर्नु अब 24 भन्ने के अरे 100 भन्ने नि हुन्छ ठ्याक्कै भन्नु पर्दैन हामीले हैन यहाँ यसले भनेको छ नि ओभर 100 भन्दियो सकिहाल्यो
क्रिस्टिन इजन क्वाइट ओल्ड इनफ टु भोट एट भनेको छ। भनेपछि भोट गर्न नमिल्ने मान्छे कति वर्षको थियो होला होइन, अर्ली टिनमा थियो होला होइन, टिनमा भोट हाल्न पाइन्छ 18 वर्षमा होइन। अर्ली टु मिड दुईटा मध्ये गर्दा नि हुन्छ होइन सर? जुन लेख्यो नि हुन्छ, ठ्याक्कै भन्नुपर्छ भने छैन। अब हामीलाई के थाहा र, त्यो गेस गर्ने त हो होइन। फ्रेड विल बी रिटायरिङ इन अ कपल अफ इयर्स टाइम। रिटायर हुने मान्छे कति जतिको हुन्छ होला, केही वर्षपछि रिटायर हुन्छ होला भनेछ। कति वर्षमा रिटायर हुन्छ? रिटायर हुनको लागि चाहिँ 65 सकेर एभरेज एजहरू होइन र, 60 to 65 कति कति रेन्जमा फरक फरक हुन्छ। आर्मीमा छुट्टै हुन्छ, निजामतीमा छुट्टै हुन्छ होइन। टिचरको रूममा त 60 हो क्या सर? 60 भयो भने हामीले केमा कतिमा छ होला त्यो? लेट 50 मा छ होला होइन र? कपल अफ इयर्स भनेछ नि, 1-2 वर्ष भएपछि अब त्यो मिड 60 भने नि केही फरक पर्दैन होइन, के अरे 50 भने नि केही फरक पर्दैन होइन। लेट भन्नु पर्यो होइन, अर्ली भने नि केही फरक पर्दैन। अब 52 वर्ष 53 वर्ष भएको 54 वर्षसम्म त अर्लीमै पर्यो होइन, 55 सम्म। 55बाट मिड सुरु हुन्छ, कतिबाट मिड सुरु हुन्छ? मिड चाहिँ 24बाटै सुरु हुन्छ, के 4बाटै सुरु हुन्छ, कन्फ्युज होला फेरि। त्यसो गर्न सकिने थियो। माई ल्यान्ड लेडी डजन लुक ओल्ड बट सी हेज ग्रान्ड चिल्ड्रेन। अरे यहाँ यति नै कसरी भन्ने, ग्रान्ड चिल्ड्रेन त मान्छेको मेरै नाति भइसकेको छ, नाति नातिना भइसकेको छ होइन। त्यो नाति नातिना त हुन्छ नि, दिदीको होला, भाइको हुन्छ, छिमेकीको अब पर्ने मान्छेहरूको हुन्छ होइन। आफ्नै नाति नाता हुने मान्छे कति वर्ष जतिको हुन्छ होला? आफ्नै त 50 को रेन्जमा हुनु पर्यो होइन, 45-50 को रेन्जमा मान्छे भयो भने नाति नातिना हुनसक्छ। पहिला भयो भने अहिले चाहिँ हुँदैन, पहिलाको मान्छेहरूको चाहिँ हुन्छ होइन। अहिले पनि छ नि सर, कोही हुन्छ अब त्यस्तै बाल विवाह गर्नेहरू हुन्छ नि, अब भागी सागी जानेहरूको। नत्र भाइ मान्छेले 30 वर्षमा बिहे गर्दैन होइन, 30 वर्षमा बिहा गर्यो भने होइन, 25-30 वर्षमा बिहा गर्छन्। 25-30 वर्षमा भनेपछि 30-35 वर्षमा छोरछोरी जन्मिन्छ, अनि त्यसले बिहा गर्दाखेरि त्यो मान्छेले पिण्ड खाने बेला भइसकेको हुन्छ। नाति नातै देख्दैन कति मान्छेहरूले होइन। पहिलेको मान्छेहरूको चाहिँ हुन्छ, 40-45 कटेपछि मान्छेहरूको नाति नातिना हुन्छ। त्यसो के भन्नु पर्यो यसलाई? 50s होइन, 60s 50s लेखे पनि हुन्छ होइन। 50s को रेन्जमा लेखे न, 50 देखि 60s को रेन्जमा। अर्ली लेखे पनि भयो, मिड लेखे पनि भयो, लेट लेखे पनि भयो, केही पनि गलत हुँदैन। हामीले अनुमान गर्ने त अनुमान गर भनेको छ नि, गेस गरेको सबै मिल्छ, तर यहाँ सेन्टेन्स चाहिँ मिलेको हुनु पर्यो। सी इज इन हर भन्नु पर्यो, अथवा हि इज इन हिज भन्नु पर्यो होइन। अनि अर्ली कि मिड कि लेट कि होइन, 50, 60, 70s होइन। अब बुढी नदेखिनुको लागि त फेरि 50 को रेन्जमै 40 को रेन्जमै हुनु पर्यो नि होइन। त्योभन्दा पछाडिको मान्छे त बुढी देखिन्छ। यहाँ लेडी सर यसमा के सी इज अन गर्न मिल्दैन? कस्तो अन? जस्तो सी इज अन के अरे इन भन्नु छ, इन नै भन्नुपर्छ, इट्स अ टाइम हो नि। यो इन र अन म कन्फ्युज हुन्छ के। अन चाहिँ डे लागेको मात्रै युज गर्छौँ के, यो त ठ्याक्कै यो हो नि त, समय हो नि त। म चाहिँ एकदम कन्फ्युज हुन्छ के। इन हिज, इन हर हैन। अब यो 50s लेखे पनि, अर्ली 50s लेखे पनि भयो, मिड 50s लेखे पनि भयो, लेट 50s लेखे पनि भयो, अर्ली 60s भन्ने पनि लेखे भयो। त्यहाँभन्दा तल चाहिँ नजाउँ, 60 भन्दा पछाडि पुगे त मान्छे 60 वर्षको त बुढै भन्छ हामी हैन। अर्ली भन्दा तल जानु, यहाँ पनि त्यस्तै हो, यसमा पनि त्यस्तै हो। म्यारी जस्ट रिमेम्बर द सेकेन्ड वर्ल्ड वार भनेपछि सेकेन्ड वर्ल्ड वार सम्झिने मान्छे कतिमा पुगे हुनु पर्यो? अब यहाँ त एबभ 100 भन्नु पर्ला हैन, कि लेट 90s पनि हुन्छ। सेकेन्ड वर्ल्ड वार चाहिँ कहिले थियो? 45 को रेन्जमा, 45 मा सकिएको होइन, 1945 मा युएन इस्टाब्लिस भएको 1945 मा। जागिर खाने मान्छेले क्विज पनि कन्टमा राख्नुपर्छ। हामी त जागिर खाँदैनौँ, अब यो सरकारी जागिरहरूको लोकसेवा लड्न पर्दैन हैन। सेकेन्ड वर्ल्ड वार चाहिँ युएनको इस्टाब्लिसमेन्ट 1945 मा भयो। 1945 बाट सम्झिने मान्छे भनेपछि कम्तीमा पनि त्यतिखेर चाहिँ त्यो मान्छे कतिको वर्षको हुनुपर्छ?
सम्झिनको लागि 8-10 वर्षको मिनिमम हुनु परेन? 10 वर्षको हाराहारी हुनु पर्यो। 10 वर्ष भयो भने 1945 मा 10 वर्ष भएको मान्छे कति वर्ष हुन्छ? 1945 के अरे हाम्रो यो 2000 बाट घटाइदियो 1945 लाई कति वर्ष भइसक्यो गरौँ न 20 माइनस 1945 गर्यो भने यो मान्छे 75 भनेर चाहिँ अहिले 85 भनेपछि 90s को हुनु पर्यो योमा कम्तीमा पनि यो अर्ली 90s भए नि लेख्दा पनि फरक पर्दैन मिड 90s लेख्दा पनि फरक परेन नभए त्यो मान्छेले 1945 सम्झिदैन अनि लेट 90s लेखे पनि हुन्छ अथवा एबभ 100 लेखे पनि हुन्छ फाइटै गरे मान्छेले चाहिँ एबभ 100 हुनुपर्छ तपाईँ सेकेन्ड वर्ल्ड वारमा फाइट गरे मान्छे बाँच्दैन 90 लेट 90s र 100s को हाराहारी हुनुपर्छ त बुझ्यो सी इज इन हर के लेख्नु पर्यो यहाँ अर्ली 90s मिड 90s अथवा लेट 90s अथवा एबभ 100 आउनु बित्तिकै एबभ 100 लेख्दै हुन्छ त्यो 100 मिड यताउता लेख्नु पर्दैन 100 लाई लेखिन त्यसमा नेक्स्टमा ब्रेन्डाज हैज बीन टिचिङ फर 25 इयर्स 25 इयर्सदेखि पढाइरहेको मान्छे कति वर्ष भयो होला म जस्तो मान्छे म 25 त भएको छैन मैले पढाएको छ कति वर्ष भयो होला 25 मा पढाउने मान्छे कति हुन्छ 50 अर्ली 50s होला सर त्यस्तै 50 अर्ली 50 हुनुपर्छ किनभने 25 वर्षको हाराहारी मान्छे नै पढाउँछ उसले हैन आफू पढ्नु पर्यो अनि त्यसपछि पढाउँदा गर्दा ठिकै हुन्छ होला 50s कोही कोहीले चाहिँ नपढि नसकिकन 12 कक्षा पढाएर पनि पढाउँछन् मैले चाहिँ 12 कक्षा दिएर पनि पढाउन सुरु गरेँ हैन तर नर्मली को कुरा गर्दाखेरि टिचिङ स्टार्ट गर्दाखेरि आफू पढाइ सकेर मात्रै गर्ने हिसाबले गरे हुन्छ नि त काउन्टिङ गर्दा त हामीले हो अब यो कुरा बुझ्यो होला अलिअलि भन्ने लागेको छ यसलाई चाहिँ ठ्याक्क फोटो खिच्छौँ त्यहाँबाट हैन दुईटा कुरा गरियो ग्रामर गर्ने एउटा अनि यसलाई कतिको इम्पोर्टेन्ट जस्तो अल्छी लाग्दो रहेछ यो त के गफै लेख्नु त्यति धेरै आएको छैन यो हैन पहिले अलि धेरै नै आएको थियो जब पछिल्लो समयमा यो क्वेसन त्यति आएको छैन यो 1-2% मात्र यसको सम्भावना तर गाह्रो छैन नि गाह्रो छ र छैन नि छैन गाह्रो त छैन यो चिज चाहिँ थाहा हुनुपर्छ कसलाई अर्ली भन्ने हैन कसलाई मिड भन्ने कसलाई चाहिँ लेट भन्ने यो मैले क्लासमा पढाएँ यसलाई चाहिँ किनभने यो त्यति आएको नि थिएन यो अर्ली मिड भने चाहिँ केटाकेटी भर्खर 11 पढेर आएको हुन्छ नि त्यही त जुझ्न खोज्दै थियो त्यो एउटा राई भन्ने केटो कहाँ हो त थाहा पाउने अनि एउटा सेन्टेन्स लेख्ने त हो ही वाज बोर्न इन के भनेर लेख्ने इन द अर्ली लेख्ने लेट लेख्ने मिड लेख्ने अनि ही वाज इन हिज भन्ने लेट मिडल एउटा मात्रै सेन्टेन्स याद गरे पुग्छ र यति याद गर्नुपर्छ बनाएर नि दिन्छ है यो चाहिँ बनाएर दियो भनेदेखि चाहिँ यस्तोमा टेन्डर एजमा छ टिन एजमा छ 20s मा छ 30s मा छ भन्ने कुरा चाहिँ यु निड टु नो अनि अर्को एउटा सधैँभरि आउने क्वेसन मैले अघि भनिसकेँ नि तीनटा क्वेसन भनेको छु मैले है एउटा भनेको डिस्क्राइब युर ग्रान्ड मदर है मैले त्यही भनेर कुरा गरेको यहाँ तल यहाँ म लेखिदिन्छु क्वेसन कहाँ गए मान्छेहरू DSCRIPE योर ग्रान्ड मदर 5 नम्बर क्वेसन हो यो चाहिँ है अथवा ग्रान्ड मदरको ठाउँमा चाहिँ के पनि आउन सक्छ योर बेस्ट फ्रेन्ड भनेर आउँछ कन्फर्म क्वेसन हो यो चाहिँ दायाँ बायाँ हुँदैन यसमा यो आउट क्वेसन र नम्बर चाहिँ 5 मार्क्सको मात्र आउँछ अर्को नेक्स्ट भनेको चाहिँ राइट अ पुलिस डिस्क्रिप्सन राइट अ पुलिस of a person involved spelling bee यसको कहिलेकाहीँ चाहिँ राइट पुलिस डिस्क्रिप्सन अफ अ पर्सन मात्रै भनेर आउँछ who was involved in a bank
रबरी भनेर आउन सक्छ वा थेफ्ट भनेर आउन सक्छ। यो क्वेसन चाहिँ आउट क्वेसन, तर धेरै होइन, धेरै लेख्नु पर्दैन, एउटा मात्रै प्याराग्राफ लेख्दा हुन्छ है। इट इज or it will be of 5 marks, not more than that. And this one is out question. ल यो आउँछ आउँदैन भन्ने कुरै हुँदैन, कन्फर्म आउँछ यो क्वेसन। के गर्ने यो अनि फर्स्ट च्याप्टरको चाहिँ लेटर जब एप्लिकेसन जब एप्लिकेसन त कन्फर्म आउने क्वेसन, त्यसमा दायाँ बायाँ नै हुँदैन। ल कसैलाई के भन्नु छ भने यतिबाट चाहिँ सोधौँ। मैले दुईटा कुरा भनेको छु, राइट अ प्याराग्राफ, राइट अ पुलिस डिस्क्रिप्सन अफ अ पर्सन, और राइट अ प्याराग्राफ अबाउट योर ग्रान्ड मदर और बेस्ट फ्रेन्ड होइन, और पुलिस डिस्क्रिप्सन अफ पर्सन वाज इन्भल्भ इन अ ब्याङ्क रबरी। यो बेस्ट फ्रेन्डको बारेमा पनि आउन सक्छ। अनि यो चाहिँ एकदम सजिलो छ, यो त केही छैन नि यसमा। रिचार्ड 1903 मा 30 देखि 33 मा जन्म्यो भने यो अलि 30 भने लेख्न के ठुलो कुरो हो र। अहिले त हिसाब गर्नुपर्छ फेरि, यही भनेर यो एन्सर कन्ट गर्ने होइन, किनभने अहिलेको एजसँग लेख्नुपर्ने हुन्छ। द्याट इज 1। अनि कति वर्ष भयो होला, अनि हि वाज नाउ इन हिज लेट। हामी अर्को ठ्याक्कै वर्ष लेख्दैनौँ फेरि है, यहाँ ठ्याक्कै वर्ष यहाँ छैन नि, किनभने 30 देखि 33 सम्म जन्मियो होला, 1930 देखि 33 सम्म जन्मियो होला भनेको छ। हामीले अनुमान गर्ने मात्र। अब यो ठ्याक्कै 30 पनि होइन, यो 31 पनि होइन, 33 पनि होइन, हामीलाई थाहा छैन। त्यस कारणले यसलाई हामीले के भनेको भने एभरेजमा लेखिदिएको, अर्ली 30s मा जन्मियो थियो भनेर, अनि अहिले लेट 70s मा छ भनेर भनिदिएको। तर मैले अघि पनि भनिसकेँ, यसलाई हिसाब गरेर हाम्रोमा 30s निक्लेन नि होइन, कति निक्ल्यो 40 निक्ल्यो, 70 कि 80 कि 90 निक्लिएको छ होइन, हिसाब गर्नुपर्छ। 2020 बाट 1930 अथवा 33 हटाइदियो भने यु क्यान गेट द एभरेज एज। अरू यहाँ पुलिस डिस्क्रिप्सन चाहिन्छ भने यहाँ लेखिदिएको छ एउटा, यु क्यान रिड दिस। मिस्टर प्रवीण शर्मा, माई बेस्ट फ्रेन्ड इज माई बेस्ट फ्रेन्ड, हि इज इन हिज अर्ली 20s। यो हामीले यो एक्सप्रेसन पनि युज गर्नुपर्छ है, अर्ली 20s ठ्याक्कै थाहा नहुन सक्छ नि हामीलाई। हि इज अबाउट 5 feet 5 inches tall, हि इज अ हेभी म्यान अफ अबाउट 62 kg, he has long black curly hair and he has a black complexion, कालो कालो अनुहार गरेको छ। His face is round with white and brown eyes, his eyebrows are bushy while his nose is long and pointed, he has thin lips and round chin, he has a mole in his right cheeks, यहाँ भनेको कोठी छ रे, राइट चिक्समा कोठी छ। His forehead is broad, ठुलो छ, he is always well dressed, he usually wears a gold chain around his neck, gold chain पनि लगाउँछ अरे। यो फन स्ट्यामर while speaking, स्ट्यामर भनेको चाहिँ भकभकाउँछ, पापा पापा पानी भन्छ, यस्तो खालको मान्छे छ। यति लेखिपुग्छ। यहाँ कतिवटा वर्ड छ, कम्प्युटरले 98 वटा भन्छ हो, यति वर्ड लेख्यो भने इट इज मोर देन क्यान गेट 5 मार्क्स। एकदम सजिलो छ यसरी गर्ने। यो पुलिस डिस्क्रिप्सन भने यही हो है, बुझ्यो। अब यसलाई यहाँ ठ्याक्क पज गर्ने, पज गरेर अनि यसो हेर्न मिल्छ। मैले यहाँ रेकर्डिङ पनि